मलाई पर बाबुको नाम के हो भन्देउ त सम्पन्न खनाल मलाई दिने ल बाबुले ल बाबुले मलाई ग्लास दिने है यो ल थ्याङ्क यू ओहो अनि ठीक छ फ्रिजमा राख्नु भएको रहेछ सम्पन्न ल बाबु चाहिँ भोलि पर्सि हरेक कुरामा सम्पन्न हुनु पर्यो है पत्रकार बनेर हामी चाहिँ अहिले ठ्याक्कै गुडादीको के ठाउँ भन्छ सर यसलाई ओके म सरबाटै सुने है त हामी चाहिँ उहाँ चाहिँ अब मेरो नजिकको साथीहरूलाई त थाहा छ उहाँ को हुनुहुन्छ भनेर तर नयाँ भ्युअरहरूलाई चाहिँ के भन्छ भने मेरो जीवनभरिमै दुईजना टिचर चाहिँ बेस्ट टिचर हुनुहुन्छ क्या दुईजनामध्ये एकजना उहाँ सर पनि हुनुहुन्छ है हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ भनेर उहाँ सरले भनिदिनुहुन्छ हामी अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि तनहुँको म्यागदे गाउँपालिका वडा नम्बर एक माथिल्लो गुडादी माथिल्लो गुडादी आफ्नै निवासमा छौँ र म र यहाँ बिस्ने आइरहेको छु है आज सरलाई भेट्नको लागि र यो लोकेसन देख्न सक्नुहुन्छ यो है ठुलो पानी पऱ्यो है त्यहाँ फ्री हाउस गइसकेपछि अब यहाँ चाहिँ हामी माछा फ्राई गर्दैछौँ है ल आज हाम्रो शिव सरले चाहिँ माछा खुवाउने विचार गर्नुभयो चाहिँ हामीलाई कि भुटेर राख्नु लाउनु भयो हो ल ठिक छ आज हामी यहाँ हाम्रो आमा हुनुहुन्छ है हामी त मम्मीसँग त म त कति वर्ष छ कति वर्ष भयो त्यही त 7 वर्षपछि भेट भयो उहाँसँग अनि आज फेरि हेलो सम्पन्न ल सम्पन्न नमस्ते गर्छौ ल यहाँ नमस्ते भन्दै त अबु लामखुट्टे मारेको कि नमस्ते गरेको कहाँदेखि ल्याउनु भयो त सर किनेर कि गोफा खोला मलाई त ऊ पनि याद आउँछ नि सर ओहो सम्पन्नले फोटो खिचेको ल मेरो पनि फोटो खिच्ने सम्पन्न ल जेठ होस् बाबुलाई यसरी समाएको कान्छो छ है यत्रो ठुलो भइसक्यो यहाँ हुनुहुन्छ हाम्रो म्याडम यो पहिला पछाडिको घर थियो अहिले त हाम्रो सरको घर पनि देखाइदिउँ न त यता बसेर है यो चाहिँ हाम्रो शिव सरको घर है हाम्रोतिर के अरे कोदो यसरी केलाउँछन् हाम्रो शिव सरले त माछा यसरी केलाउनुहुन्छ है ओ एकदम ठिक छ सर ल म खिची ल ठिक छ आजको हाम्रो खाना चाहिँ यो है ए यत्तिकै आमा ए हाम्रो सरले अनेक गर्नुहुन्छ क्या ब्रोइलर पनि पाल्नु भएको थियो याद आयो मलाई ए एउटै बटै पनि पाल्नु भयो ए सम्पन्न कतिवटा खाने तिमीले तिनवटा तिनवटा हो ल तिनवटा खाने ल त्यसो भए कुन चाहिँ खाने त सम्पन्नले ल यसमा कुन चाहिँ खाने यो खाने हो ए यसरी आगो ताप्दै यसरी पोल्दै खानुको पनि मजा बेग्लै चाहिँ छ है अर्ग्यानिक अनि त्यो सानो कटेर हो कस्तो भने ठ्याक्क त्यो कटेरोमा सम्पूर्णमा गुड मर्निङ अहिले चाहिँ म
तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वडा नम्बर एक गुडादीमा छु है। ब्याकग्राउन्डमा त्यति हामी देख्न सक्नुहुन्छ। यसमा चाहिँ फोरलेनको बाटो बनाइरहेको रहेछ। हिजो आउँदा त बाफ्रे धुलोले धन्दै बिराइ परिएन है। आज चाहिँ फर्कनु पर्ने हुन्छ म घरतिर। यहाँ चाहिँ रमाइलो भयो धेरै, हिजो मस्त रमाइलो गरियो। अनि नयाँ ठाउँ यहाँदेखि पनि देखिँदो रहेछ। समय अगाडि खुब भाइरल भएको थियो ट्री हाउस भन्ने, हो यहाँ रहेछ होइन, त्यहाँ पनि पुग्यौँ। मेरो त नेक्स्ट ब्लग बनाएको कि सर आज। अनि सरले आफ्नो काम सकाइसक्नु भयो अब। अनि हामी चाहिँ हिजो यहाँ सुतेको ठक्क लाइन थिएन हिजो, फेरि धेरै कोइल बालेर सुतियो जोस् मस्तले। हेलो सम्पन्न, ल सम्पन्न खै त बाबालाई बाई बाई भनेको सम्पन्नले। हजुर, मैले भिडियो खिचेँ नि अनि खिचिरहेको छु अहिले। म बसेर बाइकमा खिचेन बाइकको त। बाई बाई। सफल र सम्पन्नको स्कुलको बस आइसक्यो है। यो एउटा पनि मेमोरी हो है। अब टक्क स्कुल बस चढ्दै स्कुल पढ्न जाने, फेरि स्कुल बसै घर फर्किने। तर चमक कुरो के भयो भने सफलको चाहिँ मैले एउटा पनि भिडियो खिच्न पाइनँ। यहाँ बाटो बनाउँदैछ है। भोलि पर्सि यो बाटो पनि बाल हुनेवाला छ चार लेनको। अब चाहिँ घर फर्कनको लागि यहाँ गाडी कुदिरहेको छु है। तर एकैछिनमा घर जानु हो है। गइसक्यो
मैले एकदम लक्की समयमा आइपुगेँ म है बिमार अब बिमारदेखि माथिको चाहिँ बनाउँदिनँ किनकि अगाडि पनि बनिरहेको छ त्यसै सुन्नु भाइ अनि त्यही भएर चाहिँ ब्लकिङ गरेँ है।